नमस्कार यहाँहरु सबैलाई मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङमा स्वागत गर्न चाहन्छु। प्याराडाइज मुस्ताङले विशेष गरेर बीबीएस फर्स्ट इयर, बीबीएस सेकेन्ड इयर, एनईबी क्लास 11 र 12 का युट्युब इंग्लिश नोटहरु अपलोड गर्दै आइरहेको छ। यसै क्रममा आज मैले बीबीएस फर्स्ट इयर अन्तर्गत इंग्लिश फर बिजनेस स्टडीको युनिट 4 मा रहेको बिजनेस कम्युनिकेसन मेसेजेस भन्ने च्याप्टरको युट्युब भिडियो लिएर आएको छु। हाम्रो युट्युब च्यानललाई निरन्तर फलो गरिदिनु होला। र आज हामी यो युनिट 4 मा बिजनेस कम्युनिकेसन मेसेजेस अन्तर्गत यसमा भएका केही क्वेशन एन्सरहरुमा छलफल गर्नेछौं। र यो क्वेशन एन्सर छलफल गर्नुभन्दा अगाडि म तपाईहरुलाई यो ब्र्याकेट भित्र लगेको यो 5 मार्क्स एन्ड 7 लेक्चर आवर देखाउन चाहन्छु। यो 7 लेक्चर आवर तपाईहरुलाई धेरै जरुरी छैन, तर यो युनिट 4 बाट चाहिँ तपाईहरुलाई 5 मार्क्सको क्वेशन सोधिन्छ। यो कुरा चाहिँ तपाईले ख्याल राख्नु होला ताकि एक्जाममा तयारी गर्दा कुन च्याप्टरबाट बढी मार्क्स आउँछ त्यसलाई बढी फोकस गरेर कुन च्याप्टरबाट कम मार्क्स आउँछ त्यसलाई अलि कम फोकस गर्न पनि सकिन्छ। र युनिट 4 को युनिट हाइलाइटको बारेमा कुरा गर्नु पर्दा युनिट 4 इज अल अबाउट बिजनेस कम्युनिकेसन मेसेजेस लाइक रिटन मेसेज, ओरल मेसेज, भिजुअल मेसेज, इलेक्ट्रोनिक मेसेज एन्ड नन भर्बल मेसेज। यो विषयहरुमा हामी छलफल गर्नेछौं। र आज फर्स्टमा हामीसँग क्वेशन छ व्हाई डु वी युज रिटन बिजनेस कम्युनिकेसन मेसेजेस भन्ने क्वेशन छ। हामी लेखिएको बिजनेस कम्युनिकेसन मेसेजेसहरु किन प्रयोग गर्छौं भन्ने छ। यसको एन्सर हुन्छ रिटन मेसेजेस आर युज मोस्टली फर फर्मल प्रपोजेस। फर्मल भनेको औपचारिक कुनै औपचारिक निम्ता कुनै औपचारिक चाहिँ इन्भिटेसन पठाउनु पर्यो भने हामी रिटन मेसेज लेख्नु पर्ने हुन्छ। एन्ड व्हेन देयर इज लिटल टाइम अर्जेन्सी, कुनै चाहिँ अर्जेन्ट पर्यो भने पनि त्यतिबेला रिटन मेसेज लेख्छौं। रिटन मेसेज आर युज व्हेन द आइडियाज आर रादर कम्प्लिकेटेड टु कन्वे। र रिटन मेसेज अर्को कतिहरु लेखिन्छ भन्दा कुनै पनि कुराहरुलाई चाहिँ नि अलि कम्प्लिकेटेड छ, कुरा भन्न मौखिक रूपमा भन्न अथवा फोनबाट भन्न अलिकति गाह्रो छ, मेसेज कन्वे गर्न गाह्रो छ भने त्यति बेलामा हामी रिटन मेसेजहरु प्रयोग गर्न सक्छौं। when we need to present fact, कहिलेकाहीँ तपाईको बिजनेस कुनै बिजनेस फर्ममा काम गर्दै हुनुहुन्छ भने त्यो महिनामा तपाईले के कति सामान बेच्नु भयो अथवा कम्पनी घाटामा छ वा नाफामा छ भन्ने कुरा देखाउनलाई पनि तपाईले यो रिटन मेसेजेसहरु लेख्नु पर्ने हुन्छ। we also use written messages if we are not looking for immediate feedback from our intended audience। अर्को कुरा चाहिँ हामी रिटन मेसेज किन प्रयोग गर्छौं भन्दा तपाईलाई तत्कालै फिडब्याक चाहिएको छैन, तपाईलाई तत्कालै एन्सर चाहिएको छैन भने पनि हामी रिटन मेसेज लेख्न सक्छौं। जस्तै तत्कालै एन्सर चाहिएको छ भने हामी फोन गर्न सक्छौं, प्रत्यक्ष भेटेर कुराकानी गर्न सक्छौं भने तपाईलाई तत्काल फिडब्याक चाहिएको छैन भने त्यति बेला पनि हामी रिटन मेसेज लेख्न सक्छौं। एन्ड इफ वी वान्ट टु प्रिजर्भ द मेसेज फर फ्युचर रेफरेन्स अर युज, यदि हामीले लेखेको मेसेजहरु चाहिँ भविष्यमा पनि काम लाग्न सक्छ, भविष्यमा रेफरेन्सको रूपमा प्रयोग गर्न पर्छ, प्रयोग गर्ने अवस्था आउन सक्छ भन्ने लाग्छ भने पनि त्यति बेला हामीले रिटन मेसेज प्रयोग गर्न सक्छौं। जस्तै रिटन मेसेजको एक्जाम्पलहरु के हुन सक्छ भन्दा मेमो, नोटिस, लेटर, माइनुट्स आर फ्यू एक्जाम्पल अफ रिटन बिजनेस कम्युनिकेसन मेसेजेस। अब हामीले मेमो लेख्छौं, नोटिस जारी गर्छौं, चिठी लेख्छौं, माइनुट्सहरु बनाउँछौं भने त्यो चाहिँ के हुन्छ रिटन बिजनेस कम्युनिकेसनको एक्जाम्पलहरु हुन्छ। जस्तै नेक्स्ट वान इज व्हाट इज मेमो और मेमोरेन्डा भन्ने चाहिँ एउटा मेमो और मेमोरेन्डा इज फर्मल टाइप्ड पेपर नोट सेन्ड टु अ कोवर्कर और कलिग्स विदिन द सेम अर्गनाइजेसन। यो मेमो भनेको कस्तो भन्दा एकदम औपचारिक फर्मल हुन्छ र टाइप गरिएको हुन्छ। यो टाइप नोट हो। यो चाहिँ कसलाई पठाइन्छ भन्दा कोवर्कर्स भनेको तपाई हामी एउटै संस्थामा बसेर काम गरे, एउटै बिजनेस हाउसमा काम गर्यो भने तपाई हामी चाहिँ कोवर्कर हुन्छौं। त्यस्तो कोवर्कर अथवा कलिग्स भनेको नि एउटै संस्थामा काम गर्ने साथीहरुलाई हामी कलिग्स भन्छौं। So worker or colleagues within the same organization, a memo usually very short and simple and it's not suitable for sending long, complex and confidential information। र यो मेमो भनेको कस्तो हुन्छ एकदम छोटो, एकदम साधारण मेसेज। र यो मेमो चाहिँ कतिखेर सुटेबल हुन्न भन्दा फर सेन्डिङ लङ मेसेजेस, लामो मेसेज लेख्नु पर्यो, कम्प्लेक्स आइडियाहरु कम्युनिकेसन गर्नु पर्यो अथवा कन्फिडेन्शियल गोप्य इन्फर्मेसन आदान प्रदान गर्नु पर्यो भने त्यति बेला मेमो इज नट सुटेबल। मेमो भनेको छोटो र इमिडिएटली पठाउनु पर्ने कामहरु चाहिँ मेमोबाट हुन्छ। त्यही भएर यहाँ नम्बर 3 मा वी हैव मोडल अफ मेमो, एउटा राइट अ स्याम्पल अफ मेमो। यो चाहिँ तपाईले एक्जाममा सोधिन सक्छ, स्याम्पल लेख्नुस् भनेर। जस्तै टु ऑल स्टाफ फ्रम रवि शर्मा जेनरल म्यानेजर डेट 9 सेप्टेम्बर 2020, सब्जेक्ट के पार्टिसिपेसन इन अपकमिङ बुक फेयर। अब आउँदै गरेको बुक मेलामा, किताब मेलामा भाग लिने सम्बन्धमा अथवा सहभागी हुने सम्बन्धमा भनेर यो मेमो पठाएको छ आफ्नो स्टाफहरुलाई जेनरल म्यानेजरले। Our company will be participating in Nepal Education and Book Fair 2020 from June 1 to 8 at Bhirkudi Mandap Exhibition Hall, Kathmandu। हाम्रो कम्पनी चाहिँ केमा भाग लिँदैछ? बुक नेपाल एजुकेसन
एन्ड बुक फेयर 2020 बुक मेलामा हामी जुनको 1 देखि 8 सम्म भिरकुटी मण्डपमा भाग लिन जाँदैछौँ। We will set up our stall on the early morning of June 1 and we will be involved in this big event in a big way this year. हामी चाहिँ जुन 1 मा हामी स्टल राख्दैछौँ र स्टल राखिसकेपछि हामी यो ठुलो इभेन्टमा शानदार साथ हामी के गर्छौँ भाग लिँदैछौँ। Except for some staff in the sales department, everyone has been assigned specific tasks at the fair. अब सेल्स स्टाफहरू बाहेक सबै मेम्बरहरूलाई सबै स्टाफहरूलाई चाहिँ त्यो फेयरमा गएर अथवा बुक मेलामा गएर किताब मेलामा गएर के गर्ने भनेर कामहरू तोकिएको छ। They should report directly to our stall at भिरकुटी मण्डप during the period of the fair. तिनीहरू सबैले आफ्नो रिपोर्ट चाहिँ भिरकुटी मण्डपको आफ्नो स्टलमा दिनुपर्छ। Please review the attachment for your role in the fair. अब यो मेमो सँगसँगै के पनि छ कसले के काम गर्ने भनेर एउटा अट्याचमेन्ट पनि राखिएको छ त्यो पनि हेर्नु होला भन्छ। सीसी स्टाफ मेम्बर हैन अट्याचमेन्ट छ बुक फेयर ट्याक्स फर इन्डिभिजुअल स्टाफ। यो चाहिँ सानो एउटा मेमो हो। यो चाहिँ आफ्नो कलिग्सहरूलाई पठाएको छ रवि शर्मा जेनरल म्यानेजरले आफ्नो अन्डरमा काम गर्ने साथीहरूलाई चाहिँ बुक फेयरमा भाग लिनु पर्ने भनेर यसरी सानो मेमो बनाएको छ। यु क्यान डेभलप योर वन मेमो है तपाईँ आफ्नै मेमो पनि विकास गर्न सक्नुहुन्छ। यु क्यान गुगलमा हेर्न पनि सक्नुहुन्छ यस्तै गराउनुपर्छ भन्ने छैन। Okay, what is informal note? Next question. Informal notes are a very quick way of sending an important piece of information to a colleague at the workplace. Informal notes. Informal note, अनौपचारिक नोट भनेको चाहिँ यहाँ यो चाहिँ के हो एकदम सजिलो छिटो तरिका के पठाउने सूचनाहरू आदान प्रदान गर्ने वर्क प्लेसमा काम गर्ने ठाउँमा आफ्नो कलिग्सहरूलाई सूचना आदान प्रदान गर्ने एउटा छिटो माध्यम हो। इट क्यान बी लेफ्ट इन द प्लेस इजिली सिन बाई द रिसिपेन्ट। यो चाहिँ कति के पनि गर्न सकिन्छ भन्दा स्टाफहरू बस्ने आफ्नो डेस्कमा पनि छोड्न सकिन्छ यसलाई। हाउएभर इन्फर्मल नोट्स मे नट बी कन्फिडेन्शियल। तर यो इन्फर्मल नोट भनेको के होइन कन्फिडेन्शियल होइन किनभने यो त स्टाफ काम गर्ने टेबलमै छोडिन्छ उसको बेन्चमै डेस्कमै छोडेर पनि आउन सक्ने भयो हामीले। एन्ड मे नट अलवेज रिच एन्ड इन्टेन्डेड अडियन्स। त्यही भएर कहिलेकाहीँ इन्फर्मल नोट के हुँदैन इन्टेन्डेड भनेको छानिएको अथवा रोजिएको अथवा इच्छाको जो कहाँ पुगोस् भन्ने हुन्छ त्यो कहाँ नपुग्न पनि सक्छ किनभने हामीले छोडिदिन्छौँ त्यो होइन टेबलमाथि छोडिदिन्छौँ उसले नहेर्न पनि सक्छ नपाउनु पनि सक्छ। ह्यान्ड राइटिङ मे बी इलिजिबल। यसमा चाहिँ इन्फर्मल नोटमा के लेखिन्छ ह्यान्ड राइटिङमा लेख्ने चलन कुनै बेला थियो अब कम्प्युटर टाइप पनि गर्न सक्ने भयो। तर इन्फर्मल नोट भन्नु बित्तिकै ह्यान्ड राइटिङ मे बी इलिजिबल ह्यान्ड राइटिङ नबुझिन सक्छ। सो एक्स्ट्रा केयर हेज टु बी टेकन ओभर एक्सप्रेसन एन्ड ह्यान्ड राइटिङ। त्यही भएर इन्फर्मल नोट लेख्ने बेलामा अलिकति विचार पुर्याउनुपर्छ ह्यान्ड राइटिङमा आफूले भन्न खोजेको कुरा बुझोस् भनेर। जे होस् इन्फर्मल नोट भनेको ह्यान्ड रिटन पिस अफ इन्फर्मेसन हो ह्यान्ड रिटन पिस अफ मेसेज हो जुन चाहिँ वर्क प्लेसमा कलिगहरूलाई आफ्नो साथीहरूलाई काम गर्ने स्टाफहरूलाई कुनै कुराको सूचना आदान प्रदान गर्नको लागि प्रयोग गरिन्छ। यो चाहिँ इन्फर्मल हुन्छ अनि कन्फिडेन्सियल हुँदैन। अनि यो चाहिँ फेरि कहिलेकाहीँ जोसँग जो मान्छे कहाँ पुग्नुपर्ने हो जुन स्टाफमा पुग्नुपर्ने त्यहाँसम्म नपुग्न पनि सक्ने भयो। ह्यान्ड राइटिङ चाहिँ के हुनुपर्छ यसमा बुझिदिने हुनुपर्छ र त्यही भएर ह्यान्ड राइटिङ चाहिँ राम्रो लेख्नु पर्यो र भन्न खोजेको कुरा स्पष्ट लेख्नु पर्यो भन्ने कुरा छ इन्फर्मल नोटमा। What is notice? Notice त तपाईँ सबैले देख्नु भएको छ। नोटिस इज अ पिस अफ राइटिङ इन्फर्मिङ अ लार्ज नम्बर अफ पिपल अबाउट समथिङ होइन। यो नोटिस भनेको पिस अफ राइटिङ हो सूचना बोर्डमा टाँसिन्छ। यसले के गर्छ इन्फर्मिङ अ लार्ज नम्बर अफ पिपल अबाउट समथिङ केही कुराको बारेमा जानकारी दिनलाई धेरै मान्छेका जानकारी पुगोस् भन्ने हिसाबले हामी सूचना प्रवाह गर्छौँ नोटिस टाँछौँ। इट मे अल्सो अनाउन्स इभेन्ट और इस्युज और न्यू डेभलपमेन्ट इन दि अर्गनाइजेसन। यसले अर्को कुरा के जानकारी दिन सक्छ इट मे अल्सो अनाउन्स इभेन्ट्स कुनै अब कम्पनीले कुनै कार्यक्रम गर्दैछ भने त्यो कार्यक्रमको बारे इभेन्ट्सको बारेमा जानकारी दिन सक्छ अथवा कुनै इस्युजहरू छ कम्पनीभित्र त्यो विषयमा जानकारी दिन सक्छ अथवा न्यू डेभलपमेन्ट इन द अर्गनाइजेसन अथवा तपाईँको कम्पनीले नयाँ प्रोडक्ट लन्च गर्दैछ अथवा केही नयाँ चिज गर्दैछ भने पनि त्यो बारेमा जानकारी दिनलाई पनि के गर्न सक्छ नोटिस चाहिँ जारी गर्न सक्छ। इट इज क्लियर एन्ड डिरेक्ट फ्रम द कम्युनिकेसन विच डिरेक्ट फर्म अफ कम्युनिकेसन विच इज केप्ट इन नोटिस बोर्ड इन वर्क प्लेस। यो चाहिँ के हुन्छ एकदम स्पष्ट लेखिएको र डाइरेक्ट फ्रम कम्युनिकेसन डाइरेक्ट फर्म अफ कम्युनिकेसन। यो चाहिँ सिधै कम्युनिकेसन गर्छ र एउटा नोटिसले त्यहाँ वर्क प्लेसमा भएको सबै मान्छेलाई के गर्छ अहिले सूचना प्रदान गर्छ विच इज केप्ट इन नोटिस बोर्ड इन वर्क प्लेस। र हामी काम गर्ने ठाउँमा नोटिस बोर्ड हुन्छ हो त्यो नोटिस बोर्डमा टाँस्ने काम गर्छ। नोटिस यु हेभ सिन दिस है यो सबैले देखिसकेको छ सबैलाई थाहा पनि छ लेख्ने बेलामा जस्ट यसरी मिलाएर लेख्नुभयो भने भइहाल्यो यसमा गाह्रो छैन केही कुराहरू। ओके डिभेलप अ स्याम्पल अफ नोटिस। अब नोटिस एउटा बनाउनुहोस् भनेको छ यहाँ एउटा नोटिस छ मुस्ताङ एप्पल जोन जम्सन मुस्ताङ नोटिस 1 जुलाई 2021 10th एनिभर्सरी पब्लिकेसन। अब के भनेको छ यसमा टु मार्क द 10th एनिभर्सरी अफ द इस्टाब्लिसमेन्ट अफ मुस्ताङ एप्पल जोन वी आर पब्लिसिङ अ स्पेसल सुभिनियर। Individual experts organization interested in the promology
of Mustang are invited to submit their articles, stories, reminiscence, essays, etc. Please contact undersigned to submit. Submit भए चाहिँ यो SUBMIT हो, यो M लाई काटेर B बनाउँछ है. Your writes up by 1st September 2020. In your submission, please include your name, designation, affiliation, and contact number along with passport size photograph. Your contribution should be original. The selection committee reserves the right to select or reject any submission. रामबाबु शर्मा, मोबाइल नम्बर यति, कम्युनिकेसन डाइरेक्टर, मुस्ताङ एप्पल जोन. अब यसमा के भनियो भन्दा मुस्ताङ एप्पल जोनले आफ्नो 10औं वार्षिकोत्सव मनाउँदैछ. 10औं वार्षिकोत्सव मनाउने बेलामा उसले के गर्दैछ, एउटा म्यागजिन निकाल्दैछ आफ्नो स्कुलको, आफ्नो अर्गनाइजेसनको तर्फबाट. पब्लिसिङ स्पेशल सुभिनियर भनेको, सुभिनियर भनेको त गिफ्ट हो उनीहरूलाई, तर उसले भन्न खोजेको स्पेशल सुभिनियर चाहिँ गिफ्ट हो यहाँ चाहिँ है, के अरे स्पेशल आफ्नो म्यागजिन हो एप्पल जोनको तर्फबाट. र इन्डिभिजुअल्स, व्यक्तिहरू, एक्सपर्ट्स, विज्ञहरू एन्ड अर्गनाइजेसन इन्ट्रेस्टेड इन पोमोलोजी. पोमोलोजी भनेको साइन्स अफ फ्रुट प्रोडक्सन है, के अरे फलफुल उत्पादन गर्ने विज्ञानलाई पोमोलोजी भन्छ. त्यही मान्छे, त्यही भएर जो इन्डिभिजुअल एक्सपर्ट्स छ, अर्गनाइजेसन इन्ट्रेस्टेड इन पोमोलोजी अफ मुस्ताङ are invited to submit their articles. उनीहरूले लेखेको articles, stories, reminiscence, सम्झना, essays, etc. Please contact undersigned to submit your writes up by 1st September 2020. यहाँ भएको छ यो 2020, यहाँ भएको छ 2020 मा. यो चाहिँ डेट चाहिँ मिलाउनुस् है हजुरले. मैले यो माथिको चाहिँ मिलाएर छु, तलको चाहिँ छोडिदिएर छु, त्यही भएर यस्तो हुनु गयो. In your submission, please include your name, designation, affiliation, and contact number. अब तपाईको नाम राख्नु पर्यो, तपाईको पद चाहियो, तपाईं कुन संस्थामा आबद्ध हुनुहुन्छ र तपाईको कन्ट्याक्ट नम्बर एलोङ विथ पासपोर्ट साइज फोटो पनि चाहियो एउटा. योर कन्ट्रिब्युसन सुड बी ओरिजिनल. तर तपाईले लेखेको एसेज अथवा आर्टिकल्स अथवा स्टोरीजहरु चाहिँ ओरिजिनल हुनुपर्छ, कहीँबाट कपी पेस्ट गरेको हुँदैन. द सिलेक्सन कमिटी रिजर्भ्स द राइट टु सेलेक्ट और रिजेक्ट एनी सबमिसन. त्यही भएर यहाँ छानबिन समिति छ एउटा, त्यो समितिले चाहिँ के गर्छ, राइट, अधिकार राख्छ के गर्ने, त्यो तपाईले पठाएको एसेजहरु सेलेक्ट गर्ने वा रिजेक्ट गर्ने भनेर अधिकार राख्छ भनेको छ. रामबाबु शर्मा, यो चाहिँ कम्युनिकेसन डाइरेक्टर, मुस्ताङ एप्पल जोन. दिस इज अ नोटिस है, यो चाहिँ सिम्पल एक्जाम्पल अफ ए नोटिस. Number 8, what is letter? Letters are the most formal means of communication used to communicate something with people within the organization or most often people outside an organization. चिठी त अब एउटै संस्थामा काम गर्ने भएपछि त चिठी खासै पठाउँदैन, तर कहिलेकाहीँ पठाउन सकिन्छ. तर मोस्टली चिठी चाहिँ के हुन्छ, बाहिर अर्गनाइजेसन भन्दा बाहिरको मान्छेसँग कम्युनिकेसन गर्न पर्यो भने हामी चिठी लेख्छौँ हैन. Unlike informal notes and notices, letters are well structured and can convey several ideas or point clearly in writing. त्यही भएर informal notes भनेको त त्यो सानो हातले लेखेर कपीको एउटा टुक्रामा हातले लेखेर दिने नोट्स भयो. नोटिस भनेको चाहिँ भित्तामा चाहिँ टास्ने भयो नोटिस चाहिँ हैन. लेटर चाहिँ के हुन्छ, वेल स्ट्रक्चर्ड हुन्छ. लेटरमा त पुरा बिजनेस लेटर हो कि पर्सनल लेटर हो, स्ट्रक्चर मिलाउनु पर्यो. त्यही भएर वेल स्ट्रक्चर्ड and can convey several ideas or points clearly in writing. त्यही भएर धेरै कुरा पोइन्टहरुलाई हामी क्लियरली लेख्न सक्छौं राइटिङमा. कम्पेयर टु टेलिफोन कल्स एन्ड पर्सनल मिटिङ टु प्रोड्युस. त्यही भएर अथवा पर्सनल मिटिङ राख्नुभन्दा चिप हुन्छ, सस्तो पर्छ. व्हाट इज एन इमेल? इमेल भनेको के हो, तपाईलाई सबैलाई थाहा छ. इमेल भनेको चाहिँ इमेल्स आर टुडे रिप्लेसिङ लेटर्स और मेमोज. त्यही भएर इमेलहरुले आजभोलि के भइसकेको छ, लेटर्स र मेमोलाई रिप्लेस गरेको छ. दे हेभ बिकम भेरी कमन एन्ड अल्सो पपुलर बिकज दे आर फ्री, फास्ट, सेक्युर एन्ड कन्फिडेन्शियल. हैन, कन्फिडेन्शियल भनेको गोप्यता कायम हुन्छ, सेक्युर भनेको सुरक्षित छ, फास्ट त भइहाल्यो, फ्री पनि भइहाल्यो. दे अलाउ फिडब्याक क्विकर देन इन लेटर्स. त्यही भएर कुनै कुराको फिडब्याक चाहिएछ, आफूलाई सल्लाह सुझाव चाहिएछ भने चिठीबाट भन्दा इमेलबाट छिटो हुन्छ. इमेल क्यान बी युज्ड फर फर्मल एज वेल एज इनफर्मल पर्पजेस. हैन, अब तपाईँ फर्मल्ली पनि चिठी इमेल गर्न सक्नुहुन्छ, इनफर्मल आफ्नो साथीहरूलाई कुनै कुराको लागि पनि इमेल गर्न सक्नुहुन्छ. द एडेड एडभान्टेज इन द्याट यु क्यान अट्याच डकुमेन्ट्स एन्ड फोटोग्राफ्स अफ भेरियस साइजेस. अर्को कुरा चाहिँ तपाईले चिठी पठाउँदै इमेल पठाउँदै गर्दा त्यो इमेलसँग अट्याच गर्न सक्नुहुन्छ डकुमेन्ट्सहरू, फोटोग्राफ्सहरू. Email can however be ignored by some recipient or they may just be deleted as spam mail. तर कुनै बेला चाहिँ इमेलहरु के गर्न सक्छ, इमेल नपढ्दिने हुन सक्छ, नभए कोही मान्छेलाई चाहिँ यो इमेल चाहिँ स्पाम होला, भाइरस वाला मेल होला भनेर पनि रिजेक्ट गरिदिने, मेटाइदिने, डिलिट गरिदिने चान्सेस पनि बढी हुन सक्छ इमेलमा. Okay, what are minutes? Minutes are formal notes or record of business meeting, hearing, decision made or resolution reached. अब माइन्युट भनेको त कुनै पनि संस्थामा मिटिङहरु बसेपछि रजिस्टरमा आज यो गर्ने निर्णय गरियो, निर्णय नम्बर 2 यो गर्ने निर्णय गरियो, निर्णय नम्बर 3 मा यो गर्ने निर्णय गरियो भनेर जुन लेख छ त्यसलाई चाहिँ माइन्युट्स भन्छ. नेपालीमा पनि हामी माइन्युटिङ नै भन्छौं हैन, इंग्लिशमा पनि माइन्युट्स नै भयो.
माइनुट्स आर फर्मल नोट्स, त्यही भएर नोट हो यो, रेकर्ड हो अ बिजनेस मिटिङ ओर हियरिङ्स ओर डिसिजन मेड, कुनै निर्णय गरिएको, कुनै सुनवाई भएको, बिजनेस मिटिङ गरेको रेकर्ड हो, ओर रेजोल्युसन रिच, रेजोल्युसन भनेको प्रतिज्ञा गर्ने होइन, ल यो वर्ष कम्पनीले 10 करोडको रेजोल्युसन टर्नओभर गर्ने भनेर रेजोल्युसन गर्नुभयो स्टाफ मिटिङ राखेर भने त्यो रेजोल्युसन भन्छ, त्यसलाई प्रतिज्ञा गरेको। दे आर अल्सो नोन एज प्रोटोकल्स, कहिलेकाहीँ यो माइनुट्सलाई प्रोटोकल पनि भन्छ। माइनुट स्टार्ट विथ द लिस्ट अफ पिपल हु वर प्रेजेन्ट इन द मिटिङ। माइनुट लेख्ने तरिका नै के हो त, पहिला सुरु मिटिङमा को उपस्थिति भयो, उपस्थिति उठाइन्छ, फलोड बाई स्टेटमेन्ट अफ द इस्यु कन्सिडर बाई देम, त्यसपछि उनीहरूले उठाएको के एजेन्डाहरूको राखिन्छ, देयर इनपुट और डिसिजन मेड, त्यसपछि उनीहरूले के डिसिजन दियो देखिन्छ। युजली अ सेक्रेटरी टेक्स द नोट्स टु प्रिपेयर माइनुट्स लेटर, त्यही भएर विशेष गरेर यो मिटिङको माइनुट लेख्ने काम चाहिँ कसले गर्छ, सचिवले गर्छ, सचिव भनिन्छ सेक्रेटरी, सचिवले काम गर्छ। What is report? Report भनेको छ a report is an organized documents that present information about business situations, हैन। रिपोर्ट दिनु पर्यो भनेपछि मन्थली रिपोर्ट दिउ भनेपछि के गर्नु पर्यो, अर्गनाइज डकुमेन्ट हो। एक महिनाभरि तपाईँले के गर्नुभयो, कुन सेक्टरमा कति फाइदा गर्नुभयो, सबै सेल्समा हुन्छ भने कति सेल गर्नुभयो भनेर रिपोर्ट बनाउनु हुन्छ नि तपाईँले, त्यही नै रिपोर्ट हो। इट प्रेजेन्ट्स फाइन्डिङ्स फ्रम एन इन्भेस्टिगेसन और रिभ्यू अफ अ बिजनेस इस्यु, प्रब्लम और ट्रेन्ड। तपाईँले अब कुनै कुराको इन्भेस्टिगेसन गर्नुभएको छ भने इन्भेस्टिगेसनको रिपोर्ट दिन्छ, अब रिभ्यू गर्नुभएको छ कुनै बिजनेस इस्युको भने रिभ्यू दिनुहुन्छ, नभए कुनै प्रब्लम छ भने प्रब्लमको रिपोर्ट दिनुहुन्छ, अथवा बजारमा के ट्रेन्ड चलेको छ अहिले, अथवा कस्तो लुगाको ट्रेन्ड चलेको छ, कस्तो जुत्ताको ट्रेन्ड चलेको छ रिपोर्ट उठाउन चलाउनु पनि हुन्छ, हो त्यस्तो रिपोर्टहरू चाहिँ दिने चलन हुन्छ। दिस द इन्फर्मेसन इज प्रेजेन्टेड इन अ न्यारेटिभ, ग्राफिक एन्ड ट्याबुलर फर्म। न्यारेटिभ भनेको यस्तो यस्तो भएको छ भनेर कथा भन्ने स्टाइलमा भन्ने पनि हुन्छ, ग्राफिक भनेको चित्रहरू बनाएर दिने, ट्याबुलर भनेको टेबलमा डेटाहरू प्रेजेन्ट गर्ने पनि हुनसक्छ। रिपोर्ट निड टु बी अब्जेक्टिभ, तर जहिले पनि रिपोर्ट लेख्ने बेलामा अब्जेक्टिभ हुनुपर्छ। अब्जेक्टिभ भनेको जे देख्यो त्यही, मेरो विचारमा यस्तो हो, मेरो विचारमा यस्तो भनेर भएन, त्यो त तपाईँको विचार हो, द्याट इज नट रिपोर्ट। रिपोर्ट भनेको जहिले पनि अब्जेक्टिभ हुन्छ। अब्जेक्टिभ भनेको तपाईँको पर्सनल भ्यू पोइन्ट नमिसेको, तपाईँले जे देख्यो त्यही लेख्नुभयो भने द्याट बिकम रिपोर्ट। एन्ड दे ट्राई टु प्रेजेन्ट एक्युरेट एन्ड फुल एक्जामिनेसन अफ पर्टिकुलर इभेन्ट र सिचुएसन। त्यही भएर रिपोर्टले जहिले पनि के दिन्छ, प्रेजेन्ट एक्युरेट इन्फर्मेसन दिन्छ र फुल एक्जामिनेसन अफ ए पर्टिकुलर इभेन्ट र सिचुएसन। र तपाईँले कुनै घटनाको अध्ययन गर्नुभयो भने तपाईँले त्यो घटनाको पुरा टप टु बटम फुल एक्जामिनेसन गर्नुपर्ने हुन्छ र एक्जामिनेसन गरिसकेपछि रिपोर्ट लेख्नुपर्ने हुन्छ। र जहिले पनि के हुन्छ, एक्युरेट हुन्छ। एक्युरेट भनेको सत्य तथ्य जे छ त्यही दिने। वाट इज प्रपोजल? प्रपोजल भनेको प्रपोजल इज फरवर्डेड फर कन्सिडरेसन बाई समन। प्रपोजल भनेको योजना, तपाईँको यो कम्पनीलाई कुनै कम्पनीलाई अहिले चाहिँ सेकेन्ड पोजिसनमा छ, फर्स्ट पोजिसनमा पुर्याउन के प्लान बनाउनु भएको छ, के प्लान बनाउनु भएको छ भनेर ल प्रपोजल ल्याउनुहोस् भन्न सक्छ नि, हो त्यो भनेको चाहिँ तपाईँको के हो त, फरवर्ड गरेको प्लान हो तपाईँको। प्रपोजल इज अ प्लान और सजेसन फरवर्डेड फर कन्सिडरेसन बाई समवन। इट इज युजली अ फर्मल रिटन डकुमेन्ट्स मेकिङ एन अफर टु अ प्रोडक्ट और सर्भिस टु अ पोटेन्सियल क्लाइन्ट। Proposal can be solicited, submitted in response to a call for proposal, or unsolicited. Unsolicited भनेको submitted without being requested to do so. कसैले रिक्वेस्ट गरेर ल मलाई चाहिँ प्रपोजल बनाइदेऊ, प्रपोजल चाहियो भने रिक्वेस्ट गरेर बनाउन सक्ने भए, पछि रिक्वेस्ट नगरिकन आफैले पनि बनाइदिन सक्ने भए, त्यसरी प्रपोजल सोलिसिटेड र अनसोलिसिटेड दुईटा प्रकारको हुन्छन्। जे होस् प्रपोजल भनेको अब के गर्ने भनेर प्लान हो, प्लान फर द फ्युचरलाई प्रपोजल भन्छ। म यो गर्छु, यो गर्छु, यो गर्नु छ भनेर हामीले प्लान बनाउँछौँ, द्याट इज प्रपोजल। सिम्पली आजलाई यति गरौँ। यो यसको पार्ट 1 भयो। पार्ट 2 म अर्को कुनै दिनमा अपलोड गर्नेछु, निरन्तर फलो गर्नु होला। थ्याङ्क यू एन्ड ह्याभ अ